मित्रहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। एकदमै महत्त्वपूर्ण छन् है। योभन्दा बाहिरबाट सम्भवतः प्रश्नहरू चाहिँ सोध्दैन है। एकदमै महत्त्वपूर्ण छ। कोट पर्व, भण्डारखाल पर्व, विभिन्न प्रकारका पर्व र झुक्काउने प्रश्नहरू लिएर आएका छौँ। कृपया यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा चाहिँ आफ्नो जिल्ला कमेन्ट गर्न नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। हामी सुरु गरौँ कोट पर्व। कोट पर्व कहिले घटेको थियो भन्दा कोट पर्व 1903 असोज 2 गते घटेको थियो। यति बेला कोट पर्व भनेको कोट लगाएर बसन्तपुर जाँदा कोट लगाउने भन्ने सम्झिनुहोला। बसन्तपुर जाँदा कोट लगाउनुपर्छ। बसन्तपुर जाँदा कोट लगाउनुपर्छ। कहाँ घटेको थियो? बसन्तपुर। बसन्तपुर जाँदा काठमाडौँको बसन्तपुर जाँदा जहिले पनि कोट लगाएर जानुपर्छ भन्नुभयो भने बसन्तपुर कोट पर्व घटेको थियो भन्ने सम्झिनुहुन्छ। कहिले घटेको थियो भन्दा 1903 असोज 2 गते 1903 असोज 2 गते 1903 असोज 2 गते घटेको थियो। सर्वप्रथम मारिने व्यक्ति भनेको 40 जना मध्ये सबैभन्दा फास्ट एकदमै सबैभन्दा छिटो मारिने व्यक्ति भनेको को हुन्? अभिमान सिंह बस्नेत। अभिमान सिंह बस्नेत सबैभन्दा पहिला मारिने को हुन्? अभिमान सिंह बस्नेत है। कारण गगन सिंहको हत्या पहिले भएको थियो। यसको हत्या र पत्ता लगाउनको लागि यो भण्डारखाल पर्व पनि यसपछि घटेको थियो। त्यो पनि हामी बिस्तारै जानेछौँ। कोट पर्वमा चाहिँ जङ्गबहादुरले गराएको हो यो। र त्यति बेलाको राजा को थिए? राजेन्द्र। त्यति बेलाका राजा को थिए? राजेन्द्र। प्रधानमन्त्री को थिए? फतेजङ चौतारिया राजा थिए है। प्रधानमन्त्री फतेजङ राजा को थिए? राजा राजेन्द्र राजा है। त्यसपछि कतिजना मारिएका थिए भन्दा 40 जना मारिएका थिए। कतिजना मारिएको थिए भन्दा 40 जना मारिएका थिए। अभिमान सिंहलाई मार्ने व्यक्ति युद्धवीर। अभिमान सिंहलाई मार्ने व्यक्ति युद्धवीर। युद्ध भएको थियो, युद्धवीरले मारेका हुन्। युद्ध भएको थियो, युद्धवीरले मारेका हुन्। युद्ध भएको थियो, युद्धवीरले मारेका थिए। अब मकै पर्वमा सर्वप्रथम मारिने व्यक्ति सर्वप्रथम मारिने को व्यक्ति हुन्? सर्वप्रथम कसको पालामा भएको थियो? कति पालामा भएको थियो? कति सालमा भएको हामीले सिकाउन गइरहेका छौँ। कहिले भन्दा 1977 को मकै पर्वमा मकैको खेती पुस्तक लेखक सुब्बा कृष्णलाल अधिकारीले लेखेका थिए। प्रधानमन्त्री चन्द्र शमशेर थिए त्यति बेला र प्रधानमन्त्री चन्द्र शमशेर थिए। उक्त पुस्तकमा के उल्लेख थियो भन्दा हामी स्वदेशी कुकुरलाई भन्दा विदेशी कुकुरलाई मान गर्छौँ, तर चोर डाकुबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने विदेशी कुकुर काम नलागी स्वदेशी कुकुर नै काम लाग्छन् भन्ने उल्लेख थियो। यो प्रश्न आउन्न इक्जाममा। अर्को कुरा चाहिँ सुब्बा कृष्णलाई सजाय 9 वर्ष कैद। कति वर्ष कैद? 9 वर्ष कैद। 9 वर्ष चाहिँ कैद गरिएको थियो। 9 वर्ष कैद गरिएको थियो है। 9 वर्ष कैद गरिएको थियो। उनका सहयोगीलाई 5 वर्ष जेल सजाय। उनका सहयोगीलाई 5 वर्ष जेल सजाय गरिएको थियो। 5 वर्ष जेल सजाय गरिएको थियो। उनलाई सहयोग गर्नेको लागि 5 वर्ष जेल सजाय गरिएको थियो। अभियोग भनेको गाथवादी, टोकेको र अङ्ग्रेजी अपमान गरेको भनेर उनलाई अभियोग लगाइएको थियो। सुन्दा उस्तै तर फरक। सेतो हात्तीको देश थाइल्यान्ड। हजारौँ हात्तीको देश लाओस। हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? लाओस।
खरिदार बा, खरिदार र बा र खरिदार बाजे, खरिदार बा र खरिदार बाजे सजिलो तरिकाले। लास्टमा बा आयो, कृष्ण प्रसाद कोइराला ला, एमानि बा एमा ला, बाला बाला, लास्टमा बा आउने ला आउने, त्यो के भयो खरिदार बा भन्दा कृष्ण प्रसाद कोइराला। खरिदार बाजे, जको माथि यस्तो चुच्चो आयो, जे आयो, इकार आयो भनेपछि आचार्य, माथि नि यहाँ इकार आयो भने के हो खरिदार बाजे भन्दा बाबुराम आचार्य, खरिदार बा भन्दा कृष्ण प्रसाद कोइराला, ला बा, अनि बाजे आचार्य, माथि रेफ छ, यता इकार छ, त्यसरी सम्झिनु होला। थारू सङ्ग्रहालय ठाकुरद्वार बर्दिया, थारू सङ्ग्रहालय ठाकुरद्वार बर्दिया। थारू संस्कृति, संस्कृति सम्झिनु भयो होला, संस्कृति थप्यो भने शक्तिखोर सम्झिनु होला, संस्कृति थप्यो भने संस्कृति थप्यो भने शक्तिखोर सम्झिनु, एकदम सजिलो। संस्कृति थप्यो भने शक्तिखोर सम्झिनु होला, चितवन है। थारू भनेको ठाकुरद्वार, थारू भनेको ठाकुरद्वार, थारू भनेको ठाकुरद्वार, सङ्ग्रहालय सजिलो भयो। अब अर्को कुरा छ के छ भने थारू संस्कृति सङ्ग्रहालय, संस्कृति थप्यो भने शक्तिखोर स थप्नु होला, शक्तिखोर चितवन सम्झिनु होला, सजिलो छ। अर्को छ पूर्वको ग्रेट ब्रिटेन, पूर्वको ग्रेट भनेर ब्रिटेनलाई चिनिन्छ, पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ, पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ। अर्को दक्षिणको ग्रेट ब्रिटेन भनेर न्युजिल्यान्डलाई, पूर्वको जापान अनि दक्षिणको न्युजिल्यान्ड, दक्षिणको न्युजिल्यान्ड। पूर्वको ग्रेट ब्रिटेन भनेको जापान, दक्षिणको ग्रेट ब्रिटेन भनेको न्युजिल्यान्ड, न्युजिल्यान्ड है, सजिलो छ। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा छ। अब कास्कीको हिमालहरू चढ्नको लागि एकदम कास्कीमा पर्वत एकदम रमणीय छ, त्यहाँ घुमफिर गर्न पाइन्छ भनेर सम्झिनु होला। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा छ। अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान, स्मारक नुवाकोट, स्मारक उद्यान कहाँ छ नुवाकोटमा छ। रातो नरेन्द्रदेव, रातो मच्छिन्द्रनाथ नरेन्द्रदेव, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल। अर्को रहेको छ सूर्यको देश भनेर जापानलाई चिनिन्छ, सूर्यको देश भनेर जापानलाई चिनिन्छ, सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ, सूर्यास्तको देश भनेर ब्रिटेनलाई चिनिन्छ, सूर्यास्त हुनेको देश ब्रिटेन। जापानमा सबैभन्दा छिटो घाम लाग्छ, ब्रिटेनमा सबैभन्दा ढिलो घाम लाग्छ, त्यसरी सम्झनु। युरोपको बिरामी टर्की, युरोपको कारखाना बेल्जियम, उत्तर गङ्गा नदी कर्मनाशा, उत्तर गङ्गा नदी सानोभेरी, उत्तर गङ्गा भनौँ भने सानोभेरी, उत्तर वाहिनी नदी भनौँ भने कर्मनाशा, नेक्स्ट अर्को छ साइकल सिटी धरान, साइकल सिटी धरान, साइकल सिटी धरान भयो, साइकल सिटी धरान। मेडिकल सिटी चितवन, इको सिटी माडी, चुरे 36, चुरे संरक्षण क्षेत्र 26, चुरे क्षेत्र भनौँ भने 36, चुरे संरक्षण क्षेत्र भनौँ भने घटाएर 10 घटाइदिने 26, सजिलो छ। अर्को छ भूगोलको पिता भनेर फ्रेडरिक राजेललाई चिनिन्छ, अनि भूगोलको पिता भनेर एरिस्टोटललाई, मानव थप्यो भने फ्रेडरिक थपिदिनु होला, सजिलो छ। ओजोन तह पातलिएको पत्ता लगाउने सेराउल्ड रोल्यान्ड, ओजोन तह पत्ता लगाउने जेसी फ्यारम्यान, अर्को छ एक गाउँ एक पोखरी उत्पादन गर्ने धनकुटा, एक घर एक बिरुवा वीरेन्द्रनगर सुर्खेत।
भण्डारखाल पर्व है त कहिले घट्यो? विक्रम सम्वत 1903 कार्तिक 12 गते। 1903 कार्तिक 12 गते। कहाँ घट्यो? भण्डारखाल बगैँचा गौशाला नजिकै। भण्डारखाल बगैँचा गौशाला नजिकै है, गौशाला नजिकै। सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत। वीरध्वज बस्नेत। पोल खोल्ने व्यक्ति पण्डित विजयराज। पण्डित विजयराज। भण्डारखाल पर्वको अर्को नाम बस्नेत पर्व, किनकि धेरैजना बस्नेतहरू मारिएका थिए। कतिजनाको हत्या भएको थियो? 23 जनाको हत्या भएको थियो। 23 जनाको हत्या भएको थियो। वीरध्वज बस्नेतलाई मार्ने व्यक्ति रनमेयर दौडी दौडी मारेका हुन् कि है। कारण रानी राज्यलक्ष्मी देवीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनको लागि गरेको थिइन्। नेक्स्ट, कुन सम्बन्ध केसँग हुन्छ? कुन सम्बन्ध केसँग? फक्सिङ भनेको चीनद्वारा निर्मित हालसम्मै द्रुत गतिको रेल। फक्सिङ भनौँ भने चीनद्वारा निर्मित हालसम्मकै द्रुत गतिको रेल। एजेन्डा 21 भनौँ भने वातावरण र विकास। वातावरण र विकास। एजेन्डा 21 भनौँ भने वातावरण र विकास। युजी 99 भनौँ भने गहुँ बालीमा लाग्ने रोग। गहुँ बालीमा लाग्ने रोग। भिजन 2020 भनेको परिवार नियोजन। भिजन 2020 भनौँ भने परिवार नियोजन। भिजिट 2020 भन्ने भने तपाईँलाई थाहा छ। युरो 1 सवारी प्रदूषण। युरो 1 सवारी प्रदूषण। युरो गाडी हुन्छ त्यो प्रदूषण। युरो 3 सवारी मापदण्ड। सवारी मापदण्ड। एकदमै सजिलो प्रश्न। अर्को रहेको छ भिजन 05। भिजन 05। भिजन 05 भनेको पर्यटन क्षेत्र। भिजन 05 2005 भनेको पर्यटन क्षेत्र। कार्टहेना प्रोटोकल भनेको जैविक विविधता। सोफिया भनेको नागरिकता प्राप्त गर्ने पहिलो रोबोट। सोफिया भनौँ भने नागरिकता प्राप्त गर्ने पहिलो रोबोट। क्लिन फिड भनौँ भने विज्ञापन रहित टेलिभिजन च्यानल। क्लिन फिड भनौँ भने विज्ञापन रहित टेलिभिजन च्यानल। अर्ली बर्ड भनौँ भने भू उपग्रह। अर्ली बर्ड भनौँ भने भू उपग्रह। अर्को छ अर्ली बर्ड भनौँ भने भू उपग्रह। अर्को छ पलेरी भनौँ भने सङ्गीत क्षेत्र। पलेरी भनौँ भने सङ्गीत क्षेत्र। जुराजुरी पुरस्कार वातावरण सम्बन्धित छ। वातावरणसँग सम्बन्धित छ। हेलियोथेरापी भनेको सौर्य किरणबाट उपचार गर्ने विधि। हेलियोथेरापी भनौँ भने सौर्य विधिबाट उपचार गर्ने विधि। सौर्य विधिबाट उपचार गर्ने विधि। हाम्री बहिनी भनौँ भने वातावरणीय सपिङ ब्याग। हाम्री बहिनी भनौँ भने वातावरणीय सपिङ ब्याग। वातावरणीय सपिङ ब्याग। साबेल महासन्धि फोहोर मैला व्यवस्थापन। साबेल महासन्धि फोहोर मैला व्यवस्थापन। विश्वमा सर्वप्रथम पृथ्वी गोलो छ भनी घोषणा गर्ने पाइथागोरस। पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति पाइथागोरस। सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। त्यही भनेर सम्झिनु होला। उत्तरी ध्रुव पुग्ने रबर्ट भन्दा अरू उत्तरी ध्रुवमा पुग्न सक्दैन, सो सम्झिनु होला। दक्षिणी ध्रुवमा पुग्ने एडमन्ड सेन। चन्द्र धरातलमा उत्रने प्रथम व्यक्ति। चन्द्र धरातलमा उत्रने प्रथम व्यक्ति भनेको को हो? नील आर्मस्ट्रङ। अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति। अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति भनेको को हो? अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति भनेको युरी गागरिन।
अर्को छ सूर्यको बीचमा अध्ययन। सूर्यको विषयमा अध्ययन गर्ने भनेको निकोलस कोपर्निकस। मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर क्रिस्चियन बर्नार्ड। विश्व भ्रमण गर्ने व्यक्ति म्यागलन। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज गसिङटन। त्यसपछि अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घका महासचिव। संयुक्त राष्ट्र सङ्घका महासचिव भनेको को हुन्? संयुक्त राष्ट्र सङ्घको महासचिव को हुन्? त्रिवेली हुन्। नेपालमा सबैभन्दा ठुलो प्रदेश कर्णाली, जिल्ला काठमाडौँ। जनसङ्ख्याको आधारमा यो नत्र डोल्पा हो। जिल्ला क्षेत्रफलको आधारमा डोल्पा। त्यसपछि नगरपालिका सिद्धगङ्गा, गाउँपालिका नामखा, सिंहदरबार, मन्दिर जानकी मन्दिर, दूतावास रसियन, सबैभन्दा ठुलो दूतावास रसियन छ। गुफा सिद्ध गुफा तनहुँ, प्रदर्शनी स्थल भिरकुटी मण्डल काठमाडौँ। अनि डुङ्गाको मूर्ति भनेको बुढा नीलकण्ठ। राष्ट्रिय निकुञ्ज सेफक्सुन्डो, राष्ट्रिय निकुञ्ज सेफक्सुयो, आरक्ष्य ढोरपाटन, ताल राराताल, नदी सप्तकोशी, औद्योगिक भवन हेटौडा सिमेन्ट उद्योग लिमिटेड, पुस्तकालय त्रिभुवन विश्वविद्यालय पुस्तकालय, स्तूप बौद्ध। नेपाल परराष्ट्र नीतिका उद्देश्यहरू: देशको सार्वभौम सत्ताको कदर गर्ने, राष्ट्रिय स्वतन्त्रताको सुरक्षा गर्ने, नेपालको पूर्ण आर्थिक विकास गर्ने, विश्व शान्तिको पक्षमा काम गर्ने, संयुक्त राष्ट्र सङ्घलाई सुदृढ बनाउने, उपनिषेधवाद, साम्राज्यवाद र जातिवादको विरोध गर्ने, विश्वका सबै समस्याको समाधान निम्ति ससाना राष्ट्रहरूको भूमिका सबल गराउने। नेपालको परराष्ट्र नीतिका चरणहरू एकीकरण पूर्वको आउन इक्जाममा राणाकालीन सबै 3 देखि 7, राणाकालीन अवधि, प्रजातान्त्रिक काल 7 देखि 17, पञ्चायत काल 17 देखि 46, बहुदलीय बहुव्यवस्थाको पुनर्स्थापनापछि भनेको 47 देखि अहिलेसम्म है। सुगौली सन्धिदेखि वर्तमान कोट पर्वसम्मको अवधि। विश्वमा सबैभन्दा धेरै चिया भारतमा, कफी ब्राजिलमा, गोलभेडा इटालीमा, जुट उत्पादन गर्ने बङ्गलादेशमा, सुर्ती चीन, रबर थाइल्यान्ड, आलु जर्मनी, वृक्षारोपण गर्ने चीन, जलस्रोत ब्राजिल, धान उत्पादन गर्ने चीन, चलचित्र बनाउने भारत, चलेको नाटक द माउस ट्र्याप, गीत रेकर्ड गर्ने मोहम्मद रफी, साइकल चल्ने देश चीन, कार बनाउने कम्पनी टोयोटा जापान, गर्मी हुने ठाउँ डेथ भ्याली अमेरिका, जाडो हुने ठाउँ भर्खोयान्स रुस, पानी पर्ने ठाउँ भारतको चेरापुन्जी। बाघ विशेषज्ञ डाक्टर झमकबहादुर कार्की, बाँदर विशेषज्ञ डाक्टर मुकेश चालिसे। मित्रहरू, बाघ विशेषज्ञ झमकबहादुर कार्की, बाँदर मुकेश, सर्वभ्यागुता कालु, ताल नदी विशेषज्ञ रिजन, पंक्षी हेमन्त, पुतली भनेको भैया खनाल, सरीसृप कर्ण, विद्युत विशेषज्ञ हरिमान श्रेष्ठ। विभिन्न कार्यक्रम सञ्चालनका जिल्लाहरू: कर्णाली सुर्गा, यो इक्जाम खासै भएन। प्रदेश सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश, सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश,
जिल्ला भक्तपुर, गाउँपालिका गाउँपालिका परवानीपुर, नगरपालिका भक्तपुर, राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, मूर्ति विश्वरूप मूर्ति, नेपालका सबैभन्दा ठुलो भनेको विद्युत उत्पादन हुने कालीगण्डकी 144 होइन। औद्योगिक भवन हेटौडा अहिले पढिसक्यौँ। व्यवसाय भवन ओल्ड ट्रेड सेन्टर, त्यसपछि काठको मन्दिर काष्ठ मन्दिरलाई मरुसत्तल पनि भनिन्छ, एकदम इम्पोर्टेन्ट हो। गाउँपालिका नामखा, नगरपालिका सिद्धगङ्गा, यो भइहाल्यो। स्थानीय सरकार सञ्चालन ऐनबाट 2074 6 महिना 29 गते यो सुचारू भएको स्थानीय सरकार सञ्चालन ऐन। जिल्ला 21, हिमाली जिल्ला 21, पहाडी जिल्ला 28, एमा 35 हुन्थ्यो नि त पहिला होइन, 21 21 35 हुन्थ्यो। अनि काठमाडौँ उपत्यका 3वटा, अनि भित्री मधेस 7वटा, हिमाल पहाड 21 35 21 17वटा हुन्छ थाहा। नेपालको पहिलो पत्रिका आवाज, नेपालको पहिलो आवाज, नेपालको पहिलो साप्ताहिक गोर्खा, अङ्ग्रेजी भाषाको पहिलो पत्रिका नेपाल गार्जियन, पहिलो अङ्ग्रेजी दैनिक पत्रिका द राइजिङ नेपाल, एकदम इम्पोर्टेन्ट छ। निजी क्षेत्रमा प्रकाशित भएको पत्रिका जागरण, नेपाली भाषाको पहिलो पत्रिका सत्य हरिचन्द्र, नेपालमा बनेको पहिलो चलचित्र आमा, नेपालको पहिलो रङ्गीन चलचित्र कुमारी, निजी क्षेत्रको लगानीमा पहिलो चलचित्र निजी क्षेत्रमा माइतीघर, संस्कृत भाषामा निर्मित पहिलो चलचित्र गुरुदक्षिणा, सबैभन्दा पहिलो निर्माण भएको सिनेमा हल मदन जनसेवा सिनेमा हल, नेपाल चलचित्र सङ्घबाट निर्मित पहिलो चलचित्र मनको बाघ। कुन राजा कसरी मर्यो अरे? गिवार्न शीतला रोग लाएर, राजेन्द्र विक्रम शाह शाही बन्दीको अवस्थामा जेलमा, प्रताप मल्ल हरिसिद्धि नाच हेर्दा हेर्दै, भूपालेन्द्र मल्ल तीर्थ जाँदा, रणबहादुर शाह भाइ शेरबहादुरले काटेका, अभय मल्ल भूकम्पमा, योग नरेन्द्र मल्ल कहाँ हो? तमाखुमा विष हालेर। त्यसपछि नेपालको इतिहासमा कसलाई के भनिन्छ? नेपालको दोस्रो गौतम बुद्ध जयपृथ्वीबहादुर सिंह, नेपालका माइकल एन्जेलो शेखाराज, नेपालको राजनीतिक शकुनी ऋषिकेश, नेपाली राजनीतिका चाणक्य सूर्यबहादुर उपाध्याय, एक पार्टीका एक नेता दिल्ली रमन रेग्मी, युगले मागेका नेता जङ्गबहादुर, सर्वोच्च नेता गणेशमान सिंह, नेपालका सुकरात नयनराज पन्त, जननेता मदन भण्डारी, अवसरवादी नेता विश्वबन्धु थापा, धोकेबाज तुलसी। आजलाई यति गरौँ। कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। थ्याङ्क यू सो मच।